हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई आज अलि लामो समयपछि फेरि समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि बहस गर्नको लागि आजको बसाइमा उपस्थित भएको छु र हामीले आजको बसाइमा समसामयिक नेपालमा भएको राजनीतिक विषयमा बहस गर्नेछौँ। यो बहसमा मेरो साथमा आज मसँग हुनुहुन्छ मेरो विशेष अतिथिहरू अनएनएसयुका पूर्व केन्द्रीय उपाध्यक्ष थोमस बास्तोला, प्रवासी नेपाली एकता मञ्च अमेरिकाका महासचिव शङ्कर पन्त, प्रवासी नेपाली एकता मञ्च अमेरिकाका संस्थापक अध्यक्ष भीम कार्की मेरो साथमा हुनुहुन्छ। उहाँहरूलाई यति बेला म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ सबैजनालाई दाइ। नमस्कार। विशेष गरेर अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। यति बेला म चाहिँ कुराकानीको सुरुवात अनेरिसोमीका पूर्व केन्द्रीय उपाध्यक्ष थोमस बास्तोलाबाट सुरु गर्छु। थोमस दाई, यति बेला राजनीतिक हाम्रो नेपालको राजनीतिक उथल पुथल भइरहेको छ, हाम्रो राजनीति कतातिर जाँदैछ? छोटकरीमा अलिकति हामीले अलिकति जानकारी हाम्रो दर्शक श्रोतालाई गरिदिनुहोस् त। सम्पूर्ण दर्शक मानवहरू हार्दिक नमस्कार। गौतमजीलाई धेरै धेरै धन्यवाद यो समसामयिक राजनीतिक विषयमा जुन कार्यक्रम आयोजना गर्नुभयो। नेपाल लामो समयपछि एउटा स्टेबल पोलिटिक्सतर्फ उन्मुख भइरहेको थियो। त्यो नेपालको संविधान निर्माण भइसकेपछि जब देशमा एक खालको अब स्टेबल अवस्था निर्माण भयो, अब स्थिर सरकार पनि भयो, एउटा विकासले गति लिन्छ र नेपाली जनताले अब नयाँ परिस्थितिमा आफूलाई पाउँछन्, हिजोको जस्तो अस्थिरता हुँदैन भन्ने खालको जुन अवस्था निर्माण भएको थियो, त्यो अवस्था आज करिब 20-25 दिन यता 25 दिन अगाडिदेखि, खास गरी पुष 5 गते जब संसद विघटनको प्रस्ताव प्रधानमन्त्रीले राष्ट्रपति कहाँ लानुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गरेर जारी गर्नुभयो, त्यस पछाडि नेपालको राजनीति तरङ्गित भएको छ र नेपाल फेरि अस्थिरतातर्फ उन्मुख भयो भन्ने एउटा सन्देश प्रवाह भएको छ। आम विश्वभरि छरिएर रहेका नेपालीहरू र नेपालभित्र रहेका नेपालीहरूमा एउटा छुट्टै खालको चिन्ता पैदा भएको छ। देशभित्र नारा जुलुसहरू भइरहेका छन्, देश बाहिर पनि सामाजिक सञ्जाल लगायत विभिन्न व्यक्ति व्यक्तिका अन्तर्क्रियाहरू, नेपालको पोलिटिक्ससँग सम्बन्धित अन्तर्क्रियाहरू भइरहेका छन्। यसको अर्थ यो हो कि सम्पूर्ण नीतिहरूको नीति राजनीति भएको हुनाले राजनीति तरङ्गित भएपछि स्वाभाविक हिसाबले हाम्रा त्यो देशसँग सम्बन्धित, नेपालसँग सम्बन्धित प्रत्येक मान्छेहरूको मानसिकता तरङ्गित हुन्छ। यस्तो तरङ्गित अवस्थामा प्रत्येक शक्तिले आफूलाई त्यो नयाँ अवस्था अनुरूप आफ्नो अनुकूलतामा नयाँ अवस्थालाई प्रयोग गर्नको निम्ति पनि लाग्छन् र यो जुन असंवैधानिक कदम चालिएको छ त्यो कदमले भएको यो तरङ्गलाई हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो विचारहरू राखि नै रहेका छौँ। त्यो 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 चाहिँ अब केही समय चल्छ जस्तो लाग्छ गौतमजी मलाई। फेरि तपाईँसँग म फर्केर आउनेछु र यति बेला भने म प्रश्न सोध्न गइरहेको छु। प्रवासी नेपाली एकता मञ्च अमेरिकाका महासचिव शङ्कर पन्त, शङ्कर पन्त दाई, यति बेला यो जुन देशमा उथलपुथल राजनीतिक हिसाबले असंवैधानिक कदमहरू भए भन्ने प्रकारको चाहिँ विरोधहरू भइरहेको छ, प्रवासी नेपाली एकता मञ्चको तर्फबाट तपाईँहरूको चाहिँ प्रष्ट धारणा के छ यो विषयमा? धन्यवाद गौतमजी। यो विषयमा प्रवासी नेपाली मञ्च मात्रै भन्दा पनि विश्वमा छरिएर रहेका जति पनि प्रवासी नेपाली सङ्घ संस्थाहरू छन्, अहिले भएको यो प्रधानमन्त्रीद्वारा चालिएको कदमको एक किसिमले विरुद्धमा छन्। यो अवैधानिक भयो, अलोकतान्त्रिक भयो र यसले तपाईँको मुलुकलाई अरू अस्थिरता र अरू नराम्रोतर्फ धकेल्छ भन्ने कुरा लागिरहेको छ र त्यो चिन्ता प्रकट गरिरहेका छन्। अहिलेको अवस्था यस्तो हो गौतमजी। हजुर, म फेरि तपाईँसँग फर्केर आउनेछु। यसै गरी अमेरिकामा सबैभन्दा अगाडि संस्थापक भनौँ, प्रवासी नेपाली एकता मञ्च अमेरिकाका संस्थापक अध्यक्ष भीम कार्की दाई मेरो साथमा हुनुहुन्छ। दाई, यो असंवैधानिक कदम भनेर चाहिँ सबैले एक प्रकारको चाहिँ जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन संसद विघटन गर्नुभयो यो चाहिँ असंवैधानिक छ भनेर सबैले चौतर्फी रूपमा चाहिँ विरोध गरिरहनु भएको छ। तपाईँ अमेरिकाको प्रवासी नेपाली एकता मञ्चको पूर्व अध्यक्ष भएको नाताले विगत लामो समयदेखि यहाँ रहनु भएको छ,
होइन, तपाईँको चाहिँ प्रष्ट धारणा के हो? धन्यवाद गौतमजी, तपाईँलाई प्रवासी नेपाली एकता मञ्च अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हाम्रो अन्तर्क्रिया कार्यक्रमको लाइभ प्रसारण हेरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अहिलेको नेपालको जुन घटना घटेको छ, यो घटना आम नेपालीको निम्ति देशमा बसिरहेका विदेशमा रहिरहेका मात्रै होइन, अन्तर्राष्ट्रिय निकाय मित्रराष्ट्र छिमेकी मित्रराष्ट्र लगायत सबै संसारभरिको ध्यान केन्द्रित भएको अवस्था हो यो। पाँच वर्षको लागि स्पष्ट नेपाली जनताले दिएको म्यान्डेट अनुसार सम्माननीय प्रधानमन्त्रीले त्यो पाँच वर्षको कार्यकाललाई सफलतापूर्वक नेपाली जनताको चाहना अनुसार, देशको आवश्यकता अनुसार, परिस्थिति अनुसार त्यसलाई सहज ढङ्गले पुरा गर्नु पर्थ्यो र त्यो पुरा गर्नुको निम्ति उहाँलाई कुनै त्यस्तो अप्ठ्यारा परिस्थितिहरू थिएनन् र कुनै पनि कुराहरू वैधानिक बाटोबाट जानुको निम्ति उहाँलाई परेका पार्टीगत समस्याहरू पार्टीभित्र र संवैधानिक समस्याहरू संसदमा लगेर जानु पर्थ्यो र उहाँका भएका जति पनि समस्याहरू छन् त्यो संसदमा जानु पर्थ्यो र लग्नु पर्थ्यो। तर अब उहाँ त्यो संसदमा नलगेर उहाँले चाहिँ नितान्त फरक बाटोबाट चाहिँ मुलुकको राजनीतिलाई अगाडि बढाउनु भएको छ। अब यो स्थितिमा संवैधानिक र असंवैधानिक भन्दा हाम्रो संस्थाको दृष्टिकोण, आम नेपालीको दृष्टिकोण, सम्पूर्ण राजनीतिक सङ्गठनहरूको धारणा त प्रष्ट ढङ्गले आइसकेको छ कि यो प्रधानमन्त्रीजीले जुन संसद विघटन गर्ने जुन काम गर्नुभएको छ यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ भन्ने कुरा त सबैबाट आइसक्यो, मेरो व्यक्तिगत रूपमा पनि र म सम्बन्धित संस्थाको धारणा पनि त्यही नै हो। तर अब यो संवैधानिक कि असंवैधानिक भन्ने कुरा सम्मानित अदालतमा विचाराधीन भएको हुनाले अदालतको एउटा निष्कर्ष नआउने बेलासम्म हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा, आम रूपमा भन्दा त यो अलोकतान्त्रिक र असंवैधानिक नै हो भनेर भनेका छौँ। तर सम्मानित अदालतले दिने एउटा निष्कर्ष पछि अब यसको पुनर्स्थापना गर्यो भने प्रधानमन्त्रीजीको कदमलाई असंवैधानिक भन्ने व्याख्या होला, अब पुनर्स्थापन गरेन भने प्रधानमन्त्रीको कदमलाई सही हो भनेर जाला। तर पनि अहिले जुन एउटा घटना घटेको छ यसले निकै ठुलो मुलुकमा एउटा ठुलो एउटा यदि संसद पुनर्स्थापना हुँदा पनि र नहुँदा पनि मुलुकमा एक प्रकारको एउटा अस्थिरताको स्थिति चाहिँ निश्चित रूपमा सुरुवात भएको छ। हजुर, तपाईँसँग फेरि म फर्केर आउनेछु। यति बेला भने थोमस बास्तुला दाइले सोध्छु, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको जनादेश पनि हो होइन, यो संवैधानिक असंवैधानिक छ भनेर विभिन्न पार्टी दलहरू केही अब राजनीतिक भित्र चाहिँ एउटा बहसको विषय भनेको छ, के यो असंवैधानिक छ कि संवैधानिक छ होइन, यो विषय त अदालतले पनि सर्वोच्च अदालतले पनि फैसला गर्ने कुरो हो होइन, तपाईँले के लाग्छ लोकतन्त्रको एउटा सुन्दर पक्ष जनादेश पनि होइन र दाइ? एकदमै सही कुरा भन्नुपऱ्यो। यो अलिकति सुन्दाखेरि अलिकति वास्तवमा विश्वभरिका तानासाहरूले विश्वभरिका जुन आफ्नो एकलौटी सत्ता चलाउन खोज्छन् उनीहरूले बोल्ने, उनीहरूले चाहिँ प्रयोग गर्ने सबभन्दा सुन्दर शब्द भनेकै निर्वाचन हो। उनीहरूले सामान्यतया कहिल्यै पनि तपाईँले चाहिँ पाकिस्तानमा हेर्नुहोस्, अरू देशहरूमा हेर्नुहोस्, जुनसुकै देशमा पनि उनीहरूले कुनै पनि तानाशाहले आफूलाई अलोकतान्त्रिक भन्दैन। सामान्यतया पाँच वर्षको निम्ति हामीले जुन म्यान्डेट यो सरकारलाई, यो संसदलाई दिएका थियौँ, नेपाली जनताले दिएका थिए, त्यो संसद चाहिँ नेपालको अवस्था अनुसार पनि, नेपालको आर्थिक अवस्था, नेपालको राजनीतिक अवस्था, नेपालको भौगोलिक, यो सबै अहिलेको कोरोनाको अवस्था, यो सबै कुराले चाहिँ नेपालमा यो तीन वर्ष नपुग्दैखेरि निर्वाचन गर्ने खालको अवस्था मलाई लाग्छ त्यो त्यति सान्दर्भिक पनि थिएन र त्यो आवश्यक पनि थिएन। जहाँसम्म लोकतान्त्रिक कुरा छ, लोकतान्त्रिक कुरा त पाँच वर्षको निम्ति संविधान अनुरूप जुन संविधानमा स्पष्ट व्यवस्था छ कि यो संसद पाँच वर्षको निम्ति हुनेछ। सामान्यतया कुनै पनि सरकारले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था संसदमा निर्माण भएमा मात्रै स्वत रूपमा संसद भङ्ग हुने अवस्था छ, बाध्यकारी व्यवस्था हो त्यो। तर
तर अहिलेको सरकार चाहिँ धारा 76 बमोजिम 76 को एक बमोजिम बहुमतको सरकार हो, पूर्ण बहुमतको सरकार हो, नेकपाको सरकार हो। त्यो सरकारको चाहिँ बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार छैन भनेर त पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर नेपालका बहुचर्चित के अरे चाहिँ लोकतान्त्रिक आन्दोलनमा लागेका चाहिँ महत्त्वपूर्ण वकिलहरूदेखि लिएर उहाँहरूले बहस गरि नै रहनु भएको छ। त्यति मात्रै होइन, अहिले चाहिँ तपाईँको यतिखेर निर्वाचन किन आवश्यक पर्यो भन्दा एउटा तर्क गरिएको छ कि अहिले मलाई काम गर्न दिइएन। हामीले सुनेका छौँ संसदमा, हामीले देखेका छौँ, हामी जहाँसुकै रहे पनि अहिले सामाजिक सञ्जालदेखि तपाईँहरू मिडियादेखि लिएर सबैले चाहिँ एउटा सुसूचित गर्ने एउटा अवस्था छ। त्यस कारण हामीले थाहा पाइरहेका छौँ कि संसदमा कुनै बजेट फेल भएको छैन, कुनै कानुन चाहिँ लगिएको कानुन चाहिँ फेल भएको छैन। पार्टीको नेकपाको तर्फबाट हामीले देख्दाखेरि कुनै खालको चाहिँ सिनमा प्रकट हुने गरी त्यस्तो देखिएको छैन। पार्टीभित्र चाहिँ मलाई असहयोग भयो, त्यस कारण म चाहिँ जान्छु भनेर त्यसरी यो पार्टीभित्रको झगडा भयो। ठिक छ, गलत कतिपय भयो होला अन्तर्विरोधहरू, ती अन्तर्विरोधहरूलाई लगेर राष्ट्रलाई थोपरेर करिब करिब 50 अर्ब रकम चाहिँ खर्च हुने खालको जुन निर्वाचन गर्न खोजिँदैछ, जबकि हामी एउटा देशमा विकासको निम्ति विभिन्न खालका देशभित्र ठुलो असहमतिको बावजुद पनि हामी प्रोजेक्टहरू लानुपर्छ भनेर बाहिरका प्रोजेक्टहरू लान हामी प्रयत्न गर्छौँ, तर देशभित्र चाहिँ अनावश्यक रूपमा यो राजनीतिक अस्थिरता पैदा हुने गरी त्यत्रो ठुलो रकम खर्च हुने गरी, म त एउटा इकोनोमिक्सको विद्यार्थी पनि भएको हुनाले त्यत्रो ठुलो रकम खर्च हुने गरी यो निर्वाचनको आवश्यकताको कुनै पनि हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, अहिलेको स्वास्थ्यको हिसाबले, कुनै पनि हिसाबले यो चाहिँ उपयुक्त कदम हो भन्ने कुरा मलाई लाग्दैन। त मलाई लाग्छ प्रधानमन्त्री यो कदमलाई समर्थन गरिरहनु भएकाहरूले पनि भनिरहनु भएको छ, गलत त प्रधानमन्त्रीले गरि नै हाल्नुभयो, तर पनि यसलाई अब निर्वाचनको माध्यमबाट सल्ट्याउँ भनेर मात्रै उहाँहरूले भन्नुभएको छ। उहाँहरूले कुनै बलियो तर्कका साथ यो चाहिँ एकदम सही गर्नुभयो, संवैधानिक गर्नुभयो भन्ने मैले सुनेको छैन। त्यसकारण म चाहिँ यो कम्प्लिटली असंवैधानिक र यो अनावश्यक खालि एउटा व्यक्तिको हिरोइजमलाई प्रमोट गर्नको निम्ति गरिएको एउटा फन्डा मात्रै हो भन्ने ठान्छु म चाहिँ। हजुर शङ्कर दाई, जस्तै अहिले अब देश चाहिँ चुनावमा प्रवेश गरिसक्यो, अब चाहिँ चुनावी एउटा माहौल बढिसक्यो भन्ने प्रधानमन्त्रीज्यूले पनि आफ्नो समर्थकहरूलाई भनिरहनु भएको छ, के वैशाखमा चुनाव हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई? यो सबभन्दा पहिला त प्रधानमन्त्रीज्यूले चुनाव गर्नैका लागि संसद विघटन गर्नुभएको हो भन्ने मलाई लाग्दैन, किनभने कसैले पनि आफूलाई सिद्धाएर आफ्नो खाल्टो कसैले खन्दैन। अब हुँदा हुँदाको उही एउटा उखान छ नि नेपालीमा, फिनी हराएको थाहा छैन गाउँका गेडा गन्जु भन्ने। अब हुँदा हुँदाको दुई तिहाई सरकार खत्तम गरेर अब चुनावमा गएर फेरि मैले आधी आधी भएर खत्तम भएर फेरि चाहिँ चुनावमा गएर अब जनतासँग भोट मागेर मैले जितेर फेरि देश जनताको चाहिँ मतलब चाहिँ यो काला काया प्लट गर्छु भन्ने जुन कुरा छ त्यो स्वयंमा तपाईँको गलत कुरा हो। र सँगसँगै अर्को के सत्य कुरा छ भने नि, प्रधानमन्त्रीले के कुरा भनिरहनु भएको छ भने नि, मलाई काम गर्न नदिएका कारणले, घेराबन्दी गरेका कारणले मैले चाहिँ संसद विघटन गरेँ भन्नुभएको छ। स्वाभाविक रूपमा बहस द्वन्द्व जहाँ पनि हुन्छ र त्यो कारणले आफ्नो वास्तवमा जतिसुकै जे कुराहरू गरे पनि यो पार्टीको आन्तरिक अन्तर्द्वन्द्व हो, आन्तरिक अन्तर्द्वन्द्वको बदला देश र जनतासँग लिने कुरा एकदम गलत कुरा हो र यो चाहिँ उहाँ सही बाटोमा जाँदै हुनुहुन्न भन्ने कुराका चाहिँ हजार तर्क गरे पनि तपाईँको सकिन्न नि। उहाँ कुनै पनि हालतमा, अब अघि थुमसीले भन्नुभयो स्वयं उहाँलाई तपाईँको पक्ष पोषण गर्ने उहाँसँग पछि लाग्ने नेता कार्यकर्ताहरूलाई पनि अन्तर मनबाट प्रधानमन्त्रीले ठिक गरे भन्ने लागिरहेको छैन। यो त कस्तो भने नि एउटा गुट र अन्धभक्तको एउटा पराकाष्ठा हो तपाईँको, जसले अब जे गरे पनि ठिक छ भन्ने कुरा मात्रै होइन भने उहाँले गरेको कुरा हरेक हिसाबले बेठिक छ र त्यो चुनाव गर्नका लागि यो चाहिँ मतलब विघटन गरिएको होइन, यो अस्थिरता पैदा गर्न र त्यसबाट आफूले चाहिँ छुट्टै खालको माहौल क्रिएट गरेर अझै तपाईँको आफूलाई तपाईँको देवत्वकरणको अझ श्रृङ्खलाको अझ माथिल्लो तहमा पुर्याउनको लागि गरिएको खेल जस्तो लाग्छ। यसमा म सबै आदरणीय मतलब राजनीतिमा चासो राख्ने साथीभाइ सबै तपाईँको शुभचिन्तकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसे कम तपाईँको सही कुरा बोल्न सिकौँ होइन। प्रधानमन्त्री गल्ती सबैबाट हुन्छ, मबाट पनि हुन्छ, तपाईँबाट पनि हुन्छ, अरू सबैबाट हुन्छ, त्यो गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। यो नै अहिले कमजोरी भएको रहेछ, कमजोरीको पाटो हो र चुनाव चाहिँ हुनका लागि यो चुनावको घोषणा गरिएको होइन, यो अस्थिरता पैदा गर्नको लागि गरिएको हो चुनाव। मलाई लाग्छ एक दुई दिन चुनाव हुँदैन।
हजुर, यसै गरी भीम कार्की दाई, अब यो जस्तै संविधान चाहिँ फेरि अब जीवितै छ, बिउत्याउनु पर्छ यसलाई भनेर एक प्रकारको चाहिँ विभिन्न हाम्रो नेताहरू लाग्नु भएको छ, पूर्व चाहिँ हाम्रो प्रधान न्यायाधीशहरू लाग्नु भएको छ, के यो संविधान बिउत्याउन सकिन्छ, कस्तो लाग्छ तपाईँलाई? होइन, संविधान त संविधान बिउताउने भन्दा पनि संविधानभित्र अन्तर्निहित रहेको जुन संसदको पुनर्स्थापनाको विषय नै महत्त्वपूर्ण कुरा हो। अहिले संविधान त जहाँको तहीँ छ, तर संविधानका जुन धाराहरूलाई मिच्ने काम भएको छ र त्यो मिच्ने कामलाई चाहिँ सच्याउनु पर्छ अथवा त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कुराहरू जोडतोडका साथ आएका छन् र यसमा दुईवटा कुराहरू महत्त्वपूर्ण कुरा छन्। एउटा, अघि पनि मैले भनिसकेँ, यो अदालतमा विचाराधीन सम्मानित अदालतमा सर्वोच्च अदालतमा यो विचाराधीन विषय छ, अदालतले यसलाई सच्याउन सक्छ, एउटा कुरो। दोस्रो कुरा, स्वयं प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकबाट यो कुरालाई सच्याउन सक्नुहुन्छ र राष्ट्रपति समक्ष लगेर जुन संसद विघटन गर्ने जुन अभियान काम उहाँले गर्नुभयो त्यसलाई राष्ट्रपति मार्फत पुनः फिर्ता ल्याउन सक्नुहुन्छ। तेस्रो, तपाईँको व्यापक जनमानसको विरोधबाट यो कुरालाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, विगतमा यो परम्पराहरू भएका छन्। तपाईँलाई एउटा कुरा भनौँ, राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता कु गरेर आफ्नो हातमा लिइसकेपछि गिरिजाप्रसाद कोइरालाले एउटा मात्रै नारा अगाडि सार्नुभयो र त्यो नारा भनेको के भने, संसदको पुनर्स्थापना मात्रै एउटा विकल्प हो, त्यसले मात्रै एउटा राजनीतिको एउटा निकास दिन सक्छ, मुलुकलाई एउटा स्थायित्वतिर लग्न सक्छ र त्यो नै एउटा निकास हो भनेर एकदम बिगिनदेखि इन्डिङसम्म चाहिँ गिरिजाप्रसाद कोइरालाले त्यो नारा लिनु र अन्ततोगत नेपालको संविधान त्यति बेलाको तत्कालीन संसद पुनर्स्थापना भयो र त्यही पुनर्स्थापित संसदबाट तपाईँको विभिन्न किसिमका तपाईँको ठुल्ठुला राजनीतिक परिवर्तनका निर्णयहरू भए र अहिले पनि यो पटक पनि तपाईँ के भन्दा संविधान केही भएको छैन, संविधान मासिएको पनि छैन, संविधान मरेको पनि छैन, संविधानलाई मात्रै के भने एउटा संविधानका धाराहरूलाई कुल्चिने कामहरू, त्यसलाई मेट्ने कामहरू अथवा त्यसलाई तोडमरोड गर्ने काम मात्रै भएको छ। त्यसकारण यो संविधानलाई तपाईँको इन्ट्याक्टमा ल्याउनुको निम्ति सम्मानित सर्वोच्च अदालतले सही निर्णय गर्नुपर्छ र त्यसपछि गएर तपाईँको स्वयंमा प्रधानमन्त्री आफैले यसलाई पुनर्विचार गरेर यो जुन संसद विघटनको जुन बाटो लिनुभएको छ त्यसलाई सच्याउनु पर्छ र यी दुइटै कामहरू हुन सक्दैन भने जनमानसबाट, जनताको व्यापक विरोध र उसबाट, राजनीतिक निर्णयबाट पनि यो कुरालाई सच्याउनु पर्छ। जहाँसम्म तपाईँको यो संविधान मर्यो भन्ने कुरा छ, 2075 सालमा जुन संविधान लागू भएको छ त्यो संविधान त तपाईँको जहाँको तहीँ नै छ, त्यसका धाराहरू कुल्चिने मात्रै काम भएको हुन्। जस्तै थोमस दाई के भइदियो भने, हामी चाहिँ अलिकति गुटको राजनीति, विचारको राजनीति भन्दा पनि गुटको राजनीति, गुटभित्र पनि आफ्नो मान्छेको राजनीति गर्छौँ कि क्या हो त्यस्तो देखिन्छ नि, किनभने पार्टीभित्र प्रतिपक्षभन्दा बलियो, प्रतिपक्षभन्दा बढी खरो रूपमा चाहिँ आफ्नै पार्टीभित्रका नेताहरू उभिदिए होइन, त्यो भित्र पनि विभाजन नै भइदियो, पार्टीभित्र पनि एउटा गुट विभाजन भइदियो। के तपाईँ त एउटा विद्यार्थी राजनीति पनि लामो समय गर्नुभएको, केही त्यहाँको केन्द्रीय स्तरको नेताहरूसँग तपाईँको राम्रै उठबस छ, तपाईँले के देख्नुहुन्छ कि हामी गुटकै राजनीति, विचारभन्दा माथि उठेर गुटकै राजनीति गर्छौँ क्या अरे? होइन, एकदमै यो अहिले अहिले उठेको पेचिलो प्रश्न हो यो गौतमजीले उठाएको। मलाई लाग्छ यो आम मान्छेमा उठिरहेको, खास गरी नेपाल कम्युनिस्ट पार्टीभित्र उठिरहेको, त्यसका कार्यकर्ताहरूको पङ्क्तिमा उठिरहेको प्रश्न हो र समर्थकहरूमा उठिरहेको प्रश्न हो यो। यो कस्तो हुन्छ भने, विषयलाई तपाईँले बैठकबाट सामान्यतया पार्टी संस्था सङ्गठन कुनै पनि ठाउँमा तपाईँले बैठकमा आफ्ना विषयहरू राख्ने व्यवस्था मिलाइदिनु भयो भने विषयहरू बाहिर उठ्दैनन्। तर सामान्यतया आज जुन बैठक चाहिँ लामो समयपछि दुईवटा पार्टी मिल्यो, दुईवटा पार्टी मिलिसकेपछि बैठक हुने स्थिति बनेन, बैठक चाहिँ लगातार बैठक बस्न खोज्दा पनि बैठकमा नबस्ने र बैठकमै नआइदिने, नेतृत्वको तर्फबाटै बैठकलाई अवरुद्ध गर्ने खालको जुन अवस्था निर्माण भएको हामीले विगत लामो समयदेखि देख्यौँ, त्यो परिघटनाले मान्छेले आफ्ना विचारहरू विषयवस्तुहरू कहाँ राख्ने त? तपाईँले कुनै ठाउँमा, कुनै न कुनै ठाउँमा त मान्छेले आफ्ना विषयवस्तुहरू राख्छ, त्यो राख्ने क्रममा त्यो बैठकमा राख्नुपर्ने विषयवस्तुहरू बाहिर सताचुल्ला भएर आए,
यसरी बाहिर सतासुल्लो हुने क्रममा एउटाले अलिकति कुरा राख्यो, अर्कोले अलिकति त्यसलाई खण्डन गर्दै गयो, अर्कोले राखेको कुरालाई अर्कोले खण्डन गर्दै गयो, यसरी विषयवस्तुहरू छताछुल्लो भएर आज तपाईँले हेर्नुभयो भने त यसमा गुट सुटको भन्दा पनि धेरै अगाडि बढिसक्यो जस्तो लाग्छ मलाई अब चाहिँ परिस्थिति, कि देशको प्रधानमन्त्रीले अरू पूर्व प्रधानमन्त्रीहरूलाई तपाईँहरू मरेको भए चाहिँ म श्रद्धाञ्जली दिन्थेँ भनेर बोल्नुहुन्छ। प्रधानमन्त्री भनेको एउटा शिक्षक पनि हो देशको, देशको एउटा सबभन्दा सर्वोच्च निकाय को व्यक्तिले बोलेको कुराले के असर पर्छ, त्यसले हाम्रो मानस पटलमा के असर पर्छ। म तपाईँलाई मेरो आफ्नै कुरा गर्छु, म अलिकति भौतिक हिसाबले कतिपय कुरा जोगिएर बोल्नुपर्छ भन्ठान्थेँ। प्रधानमन्त्रीले जुन ढङ्गले बोल्न थालेको मैले देखेँ, त्यसपछि मलाई के फिल भयो भने देशको प्रधानमन्त्रीले त्यसरी बोलिरहनु भएको छ, त्यस्तो प्रधानमन्त्रीको देशको मान्छे म, मैले सामान्यतया देखेका कुरालाई सिधा सिधा प्रश्न राख्न सक्नुपर्छ राख्नुपर्छ भन्ने कुरा मैले ठान्न थालेर अलिकति थोरै मेरो आफ्नो जुन स्तर थियो त्योभन्दा अलिकति म तल झरेर बोल्न थालेँ, अर्को तलकोले अझै तलकोले झर् झर्दै बोल्न थाल्यो, यसरी प्रत्येक मान्छे गाली गलौज र छुच्याइमा जान थाल्यो। त म आफैबाट म भन्छु तपाईँ यहाँ यो यो सार्वजनिक हिसाबले किन यस्तो किन हुन्छ, यस्तो देशको जिम्मेवारीमा रहेको, देशको प्रमुख नेतृत्वमा रहेको मान्छेहरू भनेको एउटा रोल मोडल पनि हो। त्यो रोल मोडलले के कुरा सिकाउने, रोल मोडलले जे कुरा सिकायो, लिडरसिप भनेको रोल मोडल पनि हो, त्यसले सिकाएको कुरा त त्यसले एउटा बोलेको प्रभावले त व्यापी रूपमा एउटा ठुलो इफेक्ट गर्छ। तपाईँले बोली भनेको जसले बोलेको पनि उस्तै हुँदैन नि, एउटा आर्मीको चिफले गोली ठोक्दै भनेर भन्यो भने हजारौँ गोली एकैचोटि बर्सिन्छ, त्यो बोलीको कति महत्त्व छ। एउटा देशको प्रधानमन्त्रीले एउटा कुरा बोल्यो भने त्यसको असर कति ठुलो पर्छ, हामीले बोलेको कुराले त थोरै मान्छेमा असर पर्ला, पर्न त पर्छ तर थोरै मान्छेमा असर पर्ला। त्यसकारण त्यो लेभलको मान्छेहरूले आफूलाई कुन रूपमा उभ्याउने, त्यो के शिक्षा दिने तलको मान्छेलाई। एउटा म तपाईँले सोलुखुम्बुकै एकजना पत्रकारले नै राखेको स्ट्याटस मैले हेरेको थिएँ, उहाँले लेख्नु भएको थियो प्रधानमन्त्रीको बोलीहरू इन्टरनेट र युट्युब मार्फत युट्युबहरूमा चाहिँ डिलिट गरियोस्, ताकि भावी पुस्ताले हाम्रो प्रधानमन्त्रीले कस्तो पनि बोल्दो रहेछ, हाम्रो देशको प्रधानमन्त्री कस्तो रहेछ भन्ने फिल नगरून्। मैले केवल प्रधानमन्त्रीलाई मात्रै भनेको छैन, अरू प्रधानमन्त्री बाहेक प्रधानमन्त्रीलाई गाली गर्ने अरूले पनि गर्नुभएको छ, उहाँलाई पनि मान्छेले त्यस भइरहेछन्। त्यसो देश कता जाँदैछ, यो कुरा अत्यन्तै गम्भीर कुरा हो जस्तो लाग्छ मलाई। त्यसकारण अहिले गुटको फुटको भन्दा नि विषयवस्तुको हिसाबले कुनै, तपाईँलाई म अलिकति थोरै जोड्छु यहाँ, धारा संविधानको धारामा टेकेर दुईवटा कुरा, संविधानको धारामा टेकेर चाहिँ संविधानको धारा 76 र 85 बमोजिम भनेर राष्ट्रपतिले संसद विघटन भएको चाहिँ पत्र जारी गर्नुभयो, तर पछि सर्वोच्च अदालतले प्रधानमन्त्री राष्ट्रपतिलाई मागेको जुन स्पष्टीकरण छ त्यसमा प्रधानमन्त्रीले के दिनुभयो भने यो राजनीतिक विषय हो, यो संविधानको विषय होइन, अदालतले यसमा टेन्सन लिनु पर्दैन टाइपको चाहिँ उहाँले पत्र पठाउनु भयो। अलिक अगाडि एउटा कुरा गर्ने, अलिक पछाडि एउटा कुरा गर्ने, अलिक अप्ठ्यारो पर्यो भने अर्कै कुरा गर्ने, बोलीको एउटा लेजिटिमेसी हुन्छ नि, यसरी गर्दा के हुन्छ, देश डिलेजिटिमेसीको अवस्था निर्माण हुँदैछ र यसले भोलि प्रधानमन्त्री राष्ट्रपतिको कुरा चाहिँ गैर जिम्मेवार हुन थाल्यो भने भोलि संसद बसेर अर्को निर्णय गर्ला, संसद बसेर अर्को निर्णय गरेर चाहिँ अर्कै नियम कानुनहरू बनाएर चाहिँ अगाडि बढ्ने निर्णय गर्यो भने कसको कुरा पालना गर्ने जनताले, भोलि ट्याक्स नतिर्ने अवस्था होला, देशको नियम कानुन कसैले पालना नगर्ने अवस्था होला, त्यसको जिम्मेवारी कसले लिने। त्यसकारण प्रमुख सुरुवात जहाँबाट भएको छ त्यसको जिम्मेवारी त्यसरी लिनुपर्छ। त्यसकारण यो चाहिँ एकदम गुटको फुटको भन्दा पनि धेरै माथि गइसकेको विषयवस्तु, आजको विषयवस्तु चाहिँ राष्ट्रको विषयवस्तु, लोकतन्त्रको विषयवस्तु, संविधानको विषयवस्तु र देशलाई लेजिटिमेसीमा चलाउने विषयवस्तु हो। त्यस कारण त्यो स्टेपमा चाहिँ हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै सङ्कट बन्त दाई, नेपालमा हाम्रो चाहिँ के भइदियो भने स्थिर राजनीति नहुने भयो होइन, जस्तै जनताले 5 वर्षको लागि चुनेर पठाएको अहिलेको सरकार होइन, यसरी हाम्रो देशमा चाहिँ स्थिर राजनीति जनताले ल गर भनेर पठाएको एउटा जनादेश लिएर जहाँ ठाउँमा पुग्छन्, तर त्यो स्थिर नहुनुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपालमा यो राजनीतिक स्थिरता किन भएन र यसको मतलब के कारण हो भन्ने जुन प्रश्न छ नि, यो बडो गम्भीर प्रश्न छ। यसभन्दा पहिला पनि 47 सालको संविधान बन्यो, त्यहाँ प्रधानमन्त्रीलाई निश्चित रूपमा 5 वर्ष चलाउने या बिचमा चाहिँ भङ्ग गर्न सक्ने कुराको ग्यारेन्टी नभएको कारणले 2-3 पटकसम्म तपाईँको संसद विघटन भयो। त्यही कारणलाई, त्यही तपाईँको अस्थिरतालाई मतलब मध्यनजर गरेर अहिलेको यो संविधानमा
ती कुरालाई चाहिँ हटाएर चाहिँ गराइएको छ, जुन कुरा तपाईँको स्वयं त्यति बेलाका संविधानविद कानुनवेत्ताहरूले इभन संविधान सभाका अध्यक्ष सुभाष नेमाङ त्यति बेलाका अहिलेका महान्यायाधिवक्ता अग्नि खरेल उहाँहरूले नै उहाँहरूको टेप अहिले पनि हामीले सुन्न सकिन्छ। यो संसद तपाईँको 5 वर्षभन्दा यताउता केही हुन्न, 10-15 दिन 1 महिना यताउता हुनसक्छ, तर त्यसभन्दा यताउता हुने कुनै सम्भावना छैन, त्यो अधिकार प्रधानमन्त्रीलाई छैन भनेर उहाँहरूले पटक पटक बोलेका कुराहरू समेत हामीले सुनेका छौँ। यसरी हेर्दाखेरि अहिलेको चाहिँ जुन अब दुःखदपूर्ण स्थिति, अस्थिरतापूर्ण जाने स्थिति भयो, यसको एउटा राजनीतिक कारण छ भन्ने लाग्छ। मैले कतिपय फेसबुक स्टाटसहरूमा मेरो राखेन गरेको छु कि जुन नेकपाले विशेष गरेर नेपालमा नेकपा र वामपन्थी कट्टरपन्थीहरूले बाहेक के समाजलाई के कुराको चाहिँ मतलब चाहिँ त्यसको व्याख्या गरेका छन् भने अब नेपालमा राजनैतिक आन्दोलन मतलब समाप्त भयो, सामन्तवाद पनि खत्तम भयो, राजतन्त्र पनि खत्तम भयो, त्यस कारण अब हाम्रो बाटो भनेको समृद्धि र तपाईँको विकासको मात्रै हो, हामीले त्यति मात्रै गर्नुपर्छ भन्ने ढङ्गले बुझे। तर यहाँनिर एउटा मैले के मिस्टेक देख्छु भने सामन्तवाद समाजबाट गयो कि गएन भन्ने कुरा त त्यसलाई मतलब रिभ्यू गर्नु पर्ला, केही गएको पनि छ मतलब अलिकति अन्त उसमा छ, तर जुन राजनीतिक पेरिफेरीमा पोलिटिकल पेरिफेरीमा चाहिँ सामन्तवाद नि त्यो अरू जर्जर भएर गएको छ। त्यही कारणको तपाईँको यो अहिलेको चाहिँ प्रस्फुटित हो त्यो त्यसको चाहिँ उपलब्धि अहिले चाहिँ जुन के अरे प्रधानमन्त्रीले गर्नुभएको छ, त्यो सामन्तवादको पनि अझ विकृत रूप, आफूलाई तपाईँको आफ्ना कुराहरू मात्रै ठिक ठान्ने, बहुमतलाई पनि नमान्ने, विधिलाई पनि नमान्ने, कानुनलाई पनि नमान्ने, सबैलाई च्यालेन्ज दिने, सबै आफ्ना कुरा ठिक मान्ने, यी सबै कुराहरू सामन्तवादमा तपाईँको निहित हुन्छन्। निरङ्कुशता हुन्छ त्यहाँ, नोकरसाही प्रवृत्ति हुन्छ त्यहाँ, अहङ्कार हुन्छ, निरङ्कुशता हुन्छ, सबै कुरा त्यो हुन्छन्। यही कुराको तपाईँको समग्र रूपमा अहिले यो प्रस्फुटित भएको छ। यस कारणले तपाईँको अब नेपालको नेपाल चाहिँ अस्थिरतातर्फ जाँदैछ। नराम्रो त भइसक्यो, अब राम्रो हुनेवाला छैन, अब कति नराम्रो हुने भन्ने कुरा मात्रै हो। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, नेपालमा अहिले के कुरा मतलब विषय पनि आइरहन्छ भने सेकेन्ड पुस्ताले केही गरेन, उनीहरूलाई किन अगाडि आएनन्, खालि प्रथम पुस्ताले नै मतलब चाहिँ त्यसको उ गरिरह्यो भन्ने कुरा आइरहन्छ नि। यसको कारण भनेको यही हो, जबसम्म सामन्तवाद त्यो राजनीतिक पेरिफेरीमा तपाईँको विद्यमान हुन्छ नि, सेकेन्ड पुस्ता त्यहाँ जाने कुनै सम्भावना छैन। अब यहाँ हेर्नुहोस् त, अमेरिकामा 40-45 वर्षको मान्छेले तपाईँको संसार हाँक्ने राष्ट्रपति बन्न सक्छ, सबै कुरा गर्न सक्छ भने त्यो नेपालमा इट इज इम्पोसिबल। 40-50 वर्षमा इभन 60 वर्षमा पनि प्रधानमन्त्री बन्ने, राष्ट्रको कार्यकारी मतलब चाहिँ बन्ने कुनै सम्भावना छैन। यसको कारण यही हो, त्यहाँ सामन्तवाद अरू जर्जर छ। यसलाई यो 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 तपाईँको यो दृष्टिकोण यो परिवर्तन नभएसम्म सेकेन्ड पुस्ता माथि जाने स्थिति पनि छैन, त्यसैले कब्जा गरिरहन्छ। अहिले उहाँले कब्जा गर्नुभयो, अलि तपाईँको छिटो गर्नुभयो, अलि अझ बेठी ढङ्गले गर्नुभयो एउटा कुरा हो, तर यो मतलब चिन्तन जबसम्म तपाईँको राजनीतिमा रहन्छ, सेकेन्ड पुस्ता अगाडि जान पनि सक्दैन र तपाईँको एउटा सिस्टम बस्न पनि सक्दैन। व्यक्तिको अहम्ता हुन्छ, व्यक्तिको अहङ्कार हुन्छ, उसको चाहिँ निरङ्कुशता हुन्छ, यस्तै हुन्छ यो जुन तपाईँको अहिले प्रधानमन्त्री केपी ओलीले त्यो सम्भावको रूपमा गर्नुभएको छ। यसै गरी भीम कार्की दाई, जस्तै अहिले जुन असंवैधानिक कदम हो भनेर चाहिँ सबैले चौतर्फी विरोध भइरहेको छ, त्यो विषय त्यो मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा पनि विचाराधीन अवस्थामा छ, होइन? यसै गरी यो जस्तै हाम्रो एक प्रकारको चाहिँ जुन असंवैधानिक कदम हो भनेर आफ्नै दल पार्टीभित्रका केही नेताहरूले एकटा सडक आन्दोलन, हरेक आन्दोलनहरू पनि घोषणा गरिरहनु भएको छ, साथै अहिलेको नेकपा योभन्दा साढे 3 वर्ष अगाडि भनौँ होइन एउटा ठुलो दल बनेर आएको, त्यही एउटा सूर्य चिन्ह अब चाहिँ अहिले खोसाखोस जस्तो हाम्रो यो चाहिँ हाम्रो हो, यो चाहिँ हाम्रो हो भन्ने पार्टीभित्रको नेताहरूभित्र पार्टीको नेताहरूभित्र चाहिँ दाबी गरिरहनु भएको छ। अब यो सूर्य चिन्ह यसरी चाहिँ आफ्नो एउटा भनौँ न चुनाव चिन्ह एकले अर्कालाई दाबी गरिरहँदा कुन चाहिँ गुटलाई चाहिँ हामीले वैधानिक धन्यवाद गौतमजी। वान्स अगेन, यो चुनाव चिन्ह कुन गुटले पाउने अथवा कुनले नपाउने प्रश्न त्यो होइन। प्रश्न के हो भने अहिले पनि वैधानिक रूपले निर्वाचन आयोगमा भइरहेका कागजपत्रहरू र संविधान पार्टीको विधान अनुसार पनि
पार्टी नेकपा भन्ने जुन पार्टी छ, नेकपाको जुन सूर्य चिन्ह छ, नेकपाको जुन तपाईँको चाहिँ नाम छ, त्यो नाम विभाजित भएको छैन, कानुनी रूपमा त्यो विभाजित भएको छैन। र अहिले पनि संविधान अनुसार जुन 40% संसदीय दलको 40% र केन्द्रीय पार्टी केन्द्रीय कमिटीको 40% लिएर जुन दलको दाबी गर्नु पर्थ्यो त्यो कसैले पनि गरेको अवस्था छैन। र पहिलो कुरा जुन संविधान अनुसार संसदीय दलको 40% र पार्टी केन्द्रीय कमिटीको 40% भन्ने जुन प्रावधान छ, यति बेला संसद छैन। संसद उहाँले सम्माननीय प्रधानमन्त्रीजीले त्यसलाई विघटन गर्नुभएको छ। संसद नभइरहेको अवस्थामा निर्वाचन आयोगमा भइरहेको जुन कानुन छ, त्यो कानुनमा के उल्लेखित छ भने संसदीय दलको 40% र निर्वाचन के अरे पार्टी केन्द्रीय कमिटीको 40% दलको दाबी गर्न सक्छ अथवा आफ्नो दललाई अलग गर्ने मान्यता राख्न सक्छ भन्ने जुन कानुनी प्रावधान छ, त्यो अनुसार संसदीय दल विघटन के अरे संसद विघटन भइसकेपछि संसदीय दल छैन, नभइसकेपछि पार्टी केन्द्रीय कमिटीको 40% मात्रै त्यहाँ दाबी गर्ने कुरो पनि भएन। र अहिले तपाईँको के छ भन्दाखेरि दुवै पार्टीले दुवैतिरका जुन गुटहरू जुन देखिएका गुटहरू छन् ती दुवैतिरका गुटहरूले पार्टीमा तपाईँको विभाजित भएर होइन कि पार्टीमा कारवाहीको हिसाबको अगाडि बढाएर हामी नै यसको वैधानिक हामी नै यसको आधिकारिक हौँ भन्ने कुराहरू लिएर गएका छन्, अगाडि बढाएका छन्। अब जहाँसम्म तपाईँको सूर्यको चिन्ह नाम कहाँ रहन्छ के रहन्छ भन्दाखेरि त तपाईँको 444 जनाको जुन केन्द्रीय कमिटी थियो त्यो केन्द्रीय कमिटीको बहुमत जता छ त्यसैको नाम त्यही सूर्य चिन्ह हुन्छ र त्यही नाम हुन्छ भन्ने कुरा प्रश्न निर्वाचन आयोगको कानुनमा संविधानमा अनि पार्टीको विधानमा सबै कुरा त्यो कुरा प्रष्ट भएको हुनाले पार्टी केन्द्रीय कमिटीको बहुमत संसद त छैन। अब संसद नभइसकेपछि संसदीय दलको 40% भन्ने कुरो भएन। त्यस कारण चाहिँ अहिले मौजुदा भएको जुन पार्टी एकीकृत हुँदाखेरि बनेको जुन केन्द्रीय कमिटी छ त्यो केन्द्रीय कमिटीको बहुमत जहाँ छ त्यही बहुमत भएको ठाउँले नै तपाईँको पार्टीको नाम र सूर्य चिन्ह पाउने हो। अब तपाईँको प्रधानमन्त्रीजीले जसरी तपाईँको एउटा कानुनले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभएको छ, त्यसै चाहिँ निर्वाचन आयोगले पनि तपाईँको चाहिँ अब हुँदै नभएको कानुन प्रयोग गरेर अब तपाईँको चाहिँ अल्पमतमा भइरहेको एउटा गुटलाई तपाईँको चाहिँ पार्टीको नाम र सूर्य चिन्ह दियो भनेदेखि त्यति बेला तपाईँ यो संविधान नेपालको जुन संविधान छ, अघि तपाईँले प्रश्न उठाउनु भएको थियो कि नेपालको संविधान चाहिँ अब विघटन बिउतिन सक्छ भने जस्तै संविधान पूर्ण त मरेको अवस्था हुनसक्छ। यदि निर्वाचन आयोगले तपाईँको त्यो कानुनसम्मत तरिकाले निर्णय गरेन भनेदेखि त्यहाँनिर तपाईँको संविधानमा सङ्कट आउँछ, विभिन्न किसिमको अस्थिरता आउँछ र देश फेरि ठुलो एउटा द्वन्द्वमा जाने स्थिति पैदा हुन्छ। र एक प्रकारले भन्ने हो भने संसदको विघटन जुन गर्नुभएको छ संसदको विघटनले नै देश त एउटा द्वन्द्वमा गइसक्यो, तर अब यसको द्वन्द्वमा एउटा स्थिरता ल्याउनको निम्ति फेरि नेपालमा एउटा विकास र समृद्धिलाई अगाडि बढाउनको निम्तिको एउटा सबैभन्दा सजिलो उपाय भनेको संसद पुनर्स्थापना हो। र संसद पुनर्स्थापना हुन बित्तिकै नेकपाको यो जुन विभाजन छ यो विभाजनलाई पनि फेरि एकीकृत रूपमा ल्याउन यसले सहयोग गर्छ। तर अब तपाईँको चाहिँ यो चुनाव चिन्ह कसले पाउने र के पाउने भन्ने कुरा चाहिँ यो विवादको विषय भएन। किन विवादको विषय भएन भने निर्वाचन आयोगमा भएको जुन कानुनमा स्पष्ट ढङ्गले व्याख्या विश्लेषण त्यसमा कानुनी धाराहरूले स्पष्ट निर्दिष्ट के गरेको छ भने जुन केन्द्रीय कमिटीको जहाँ बहुमत छ त्यसैले नै पार्टीको नाम लोगो त्यसको सबै कुरा पाउने भन्ने कुरा व्यवस्था गरिसकेपछि अब कसले पाउँछ भन्ने कुरो त्यो त प्रष्ट छ। हजुर भीम कार्की दाई धन्यवाद। र अब हामी चाहिँ अन्तिम अन्तिममा आइपुगेका छौँ। बहस भनेको नि कस्तो हो भने आफ्नो विचार राख्ने र त्यसको सल्भ कसरी गर्न सकिन्छ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ आफ्नो विचार राख्ने पनि हो। अब हामी अन्तिममा आइपुगेका छौँ। थोमस दाई तपाईँहरूले आफ्नो कुरो राख्नुभयो होइन, अब आफ्नो कुरो राख्दै गर्दा अब के गर्दा चाहिँ हाम्रो देशमा चाहिँ राजनीतिक स्थिरता बनाउन सकिन्छ, जुन अहिलेको यो ठुलो विवादलाई कसरी मिलाउन सकिन्छ होइन, कसरी चाहिँ स्थिर राजनीतिलाई अगाडि बढाउन सकिन्छ, के छ तपाईँको चाहिँ विचार? कुनै तपाईँको विचारले हाम्रो नेताहरूको चेत खुल्न सक्छ, हाम्रो भनौँ न पार्टीका कार्यकर्ताहरूको चेत खुल्न सक्छ, तपाईँको चाहिँ प्रश्न के छ धारणा? अन्तिम भन्नुभयो एक दुईवटा कुरा राख्नै पर्नेछ। पावर टेन्स टु बी करप्टेड एब्सोल्युट पावर टेन्स टु बी करप्टेड एब्सोल्युटली भन्ने एउटा भनाइ छ।
यो सबैभन्दा ठुलो समस्या भनेको अहिले प्रधानमन्त्रीले किन यो यो स्टेपसम्म पुग्नुभयो भन्दा उहाँलाई पावरको हिसाबले अत्याधिक धेरै पावर भयो। त्यसकारण हाम्रै हामीले आफ्नो जीवनमा पनि म एउटा एउटा एज अ मैले लिएको एजुकेसनको हिसाबले पनि म भन्छु कि यो यो घटनाबाट सिकेको हामीले पर्सनल जिन्दगानीको पाठ पनि हामी आफै पनि धेरै पावरफुल बन्न प्रयत्न नगरौँ ताकि चेक एन्ड ब्यालेन्स बनौँ बसौँ। कोही न कोही बेला हाम्रो बुद्धि बिग्रियो भने हामीले चाहिँ गलत निर्णय गऱ्यौँ भने त्यसले हाम्रो जीवनमा त समाप्त पार्छ नै हाम्रो जीवनलाई त, तर अरूको जीवनलाई अरूको साम सबैको एउटा हामीसँग जोडिएको पङ्क्तिको जीवनलाई समेत त्यसले असर गर्न सक्छ। यो मैले के कुरामा जोड्न चाहेँ भने जब यदि राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्न थियो भने माधव कुमार नेपाल र प्रचण्डले तत्काल त्यतिखेर विद्यादेवी भण्डारीलाई राष्ट्रपति नबनाएको थियो भने केपी ओलीले अर्को कोही मान्छे पनि राजनीतिक एउटा केपी ओलीको ग्याङको गुटको मान्छे बाहेक अर्को कुनै पनि राजनीतिक मान्छे एउटा व्यक्तित्व भएको मान्छे भएको भए यो निर्णय रोक्ने स्थिति हुन्थ्यो, उहाँले आँटै गर्नुहुन्न थियो। नम्बर एक। नम्बर दुई, खराब लागिरहेको छ ठिक गरिरहेको छैन भन्ने लागिरहेको छ तर पनि सच्याउन सकिन्छ कि भनेर गरिने प्रयत्नहरू असफल हुँदा रहेछन् भन्ने कुरा, घनश्याम भूषाल र योगेश भट्टराईहरू त्यो बेला केपी ओलीको सरकारमा सामेल नभइदिएको भए सम्भवतः केपी ओलीको सरकार केही समय अगाडि नै यो असफल भनेर प्रमाणित भइसक्थ्यो, धेरै एउटा त्यो खालको माहौल बनिसक्थ्यो, अथवा त्यसो नहुँदाखेरि पनि केपी ओली स्वयं सोचिएर सही बाटोमा हिँड्नुहुन्थ्यो, उहाँले त्यो पावरको दम्ब नहुन सक्थ्यो पछिल्लो समयमा, त्यस कारण यो समस्या नआउन सक्थ्यो। नम्बर दुई। नम्बर तिन, मैले अघि पनि भने संविधानको धाराहरूले गरेको व्यवस्थालाई व्याख्या गर्ने सन्दर्भमा सर्वोच्च अदालतले यदि संविधानको धारा छोडेर जो अहिले हामी सुनेका छौँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पनि नियुक्तिमा भागभण्डा पाउनुभयो, देउबाजीले पनि भागभण्डा पाउनुभयो, त्यसकारण उहाँहरूको ढलमल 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 भइरहेछ भन्ने त हामीले सुनेका छौँ। यदि त्यस्तो रहेछ भने संविधानको धारालाई कुल्चेर उहाँले निर्णय गर्नुभयो भने देश चाहिँ संविधान चाहिँ देशको मर्छ र संविधान मरिसकेपछि अब अरू के गर्ने भन्ने कुरा पावरमा निर्धारण हुन्छ। त्यतिखेर भयङ्कर पावर आर्जनको निम्ति ठुलो एउटा मोमेन्ट एउटा चाहिँ खालको चाहिँ द्वन्द्व पैदा हुन्छ, त्यसले अर्को ठुलो क्राइसिस निम्त्याउन सक्छ। नम्बर चार, निर्वाचन आयोगले अहिले तपाईँले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो भीमजीलाई, निर्वाचन आयोगले यदि ऐनमा भएको व्यवस्थाभन्दा बाहिर गएर अहिले अहिले त प्रधानमन्त्रीले के अरे चाहिँ कर्मचारी पनि परिवर्तन गरिरहनु भएको छ पटक पटक, एउटाले सही निर्णय दिन्छ है भन्ने डरले अर्को कर्मचारी हाल्ने यस्तो भइरहेछ। यदि त्यस्तो स्थिति बन्यो भने अस्ति एकजना चाहिँ युवा नेताले भन्दै हुनुहुन्थ्यो त्यस्तो भयो भने के हुन्छ, यदि प्रधानमन्त्रीको 124 केन्द्रीय सदस्य राखेर गरेको निर्णय चाहिँ आधिकारिक मानेर सूर्य चिन्ह र पार्टीको लेजिटिमेसी त्यता दिने भयो भने के हुन्छ भनेर सोधेको तपाईँ जस्तै पत्रकारले सोधेको प्रश्नमा उहाँले भन्दै हुनुहुन्थ्यो त्यस्तो भयो भने पानीमा पनि आगो बल्छ। पानीमा त सामान्यतया चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर बनाएको हुन्छ, त्यो चाहिँ दुइटैको त्यो चाहिँ स्रोत समाप्त भएर पानी बनाएको हुन्छ। यदि त्यस्तो भयो भने फेरि पानीमा पनि आगो लाग्ने स्थिति हुन्छ, मतलब त्यहाँ चाहिँ त्यो खालको त्यो लेभलको सम्म चाहिँ अन्नेचुरल कुरा हुनसक्छ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही कारण त्यो दोष देशलाई द्वन्द्वमा लाने देशलाई लेजिटिमेसीमा नचलाउने भने यदि तपाईँलाई अर्को पनि कुरा यसरी जोडेँ मैले, यदि प्रधान देशको प्रधानमन्त्रीले नै संविधान मान्दैन भने मैले किन संविधान मान्ने, देशको सम्बन्धित र अदालतले चाहिँ संविधानको सही व्याख्या गर्दैन भने मैले त्यो संविधान मान्नुपर्छ भन्ने के छ, देशको चाहिँ निर्वाचन आयोगले ऐन नियमलाई टेकेर काम गर्दैन भने एउटा व्यापारीले ट्याक्स तिर्नुपर्छ भन्ने के छ, एउटा एउटा चाहिँ त्यो त्यही सरकारले भनेको अर्कोले मान्नुपर्छ भन्ने के छ भन्ने दिन आयो भने, अथवा त्यो संविधानै मान्दैन कानुनै मान्दैन भन्नुको मतलब विप्लवहरूले गरेको कुरा र प्रधानमन्त्रीले गरेको कुरा एउटै हो भन्नुपर्ने दिन आयो भने, आज राजावादी वकिलहरू उहाँले राख्नु भएको छ आफ्नो बहसका निम्ति, राजा आऊ देश बचाऊ सङ्घीयता मुर्दाबाद भन्ने वकिलहरू जो सडकमा हिँडिरहेका थिए, सुरेन्द्र भण्डारी बालकृष्ण नेउपाने जस्ता वकिलहरू चाहिँ विष्णु भट्टराई जस्ता वकिलहरू उहाँले राख्नु भएको छ, जो राप्रभा केन्द्रीय सदस्य पनि छन् विष्णु भट्टराई, यस्ता वकिलहरू उहाँले किन राख्नुभयो, यसको आशय के हो, के यो गणतन्त्र उहाँलाई मन परेको थिएन हिजो बैलगाडा भन्नुहुन्थ्यो त्यसकारण आज पनि त्यो कुरा हिजोको पुष्टि गर्नका लागि उहाँले गर्दै हुनुहुन्छ कि अथवा अरू नै ठाउँमा पुर्याउने के छ, रको के अरे चाहिँ मान्छेलाई चाहिँ उहाँले प्रधानमन्त्री बालुवाटारमा बोलाएर भेट्नुभयो, त्यो मात्रै होइन अहिले चाहिँ के अरे चाहिँ सीमाको वार्ता भनेर प्रदीप गेवाली जानुभयो, उहाँ चाहिँ तपाईँको नेपालको नक्सा चाहिँ त्यो चुच्चे नक्सा छैन अर्कै नक्साको अगाडि बसेर भाषण गरेर आउनुभयो, त्यति मात्रै होइन त्यहाँ चाहिँ सीमाको एजेन्डा चाहिँ यसपटक नबनाउने भन्थ्यो, भनेपछि कहाँ जाँदैछौँ हामी, चर्का कुरा गरेर एकछिन चाहिँ सत्तामा टिक्नका लागि चाहिँ हिटलरले कति ठुलो राष्ट्रवादको नारा लगाउँथ्यो, ऊ जति राष्ट्रवादी को थियो,
तर तपाईँ जब लेजिटिमेसी काम गर्नुहुन्न, जब नियममा बस्नुहुन्न, तपाईँ तपाईँले अरूलाई नियममा राख्ने कुनै अधिकार रहँदैन। त्यसकारण तपाईँलाई अधिकार रहँदैन भन्नुको मतलब अब कसलाई अधिकार छ त भन्दा कसैलाई पनि अधिकार छैन। देश के हुन्छ, कसको कुरा कसले मान्ने? त्यसो भएर यो देश चाहिँ डिलेजिटिमेसी प्रब्लम चाहिँ देशमा आउँछ। यो प्रब्लम आउनुभन्दा अगाडि नै अदालतले यो कुरालाई सच्याओस्, यो आउनुभन्दा अगाडि नै निर्वाचन आयोगले सच्याओस्। म त भन्छु प्रधानमन्त्री स्वयंले एउटा गल्ती मान्छेबाट हुन्छ, हजार गल्ती पनि हुन्छ, गल्ती सच्यायो भने त्यो मान्छे महान हुन्छ। प्रधानमन्त्री स्वयंले त्यो गल्तीलाई सच्याएर फेरि पुरानो ठाउँमा फर्केर संसदबाटै आफ्ना चाहिँ असन्तुष्टिहरू छन् भने त्यहाँ राखेर त्यसलाई चाहिँ नयाँ निकास दिनुभयो भने धेरै राम्रो, नभए अदालतले दिनुपर्छ। त्यसो पनि गरेन भने संसद बसेर, सभामुख हुनुहुन्छ उहाँले संसद बोलाउनु पर्यो, संसद बोलाएर नयाँ ढङ्गले निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो सजिलो बाटो चाहिँ हुँदैन, डिलेजिटिमेसको अवस्था निर्माण हुन्छ। त्यो अवस्था निर्माण हुन नदिन सबैले आफ्नो आफ्नो ठाउँमा बुद्धि पुर्याउँ। निर्वाचन आयोगको अरूको कुरा त अघि मैले भनिहालेँ, पानीमा पनि आगो लाग्ने कुरा उहाँहरूले गर्नुहुन्न होला, त्यस्तो कुरा नगर्नुहोस्। त्यसकारण सबैले नियममा अरूलाई राख्नको निम्ति नियममा पहिला नियमन गर्ने निकाय, संविधानको संरक्षक, संविधानलाई कार्यान्वयन गर्ने पक्ष सबभन्दा पहिला नियममा बस्नुपर्छ। यदि त्यस्तो भएन भने त अहिले राजावादीहरू उत्साहित भए जस्तै, विप्लवहरू उत्साहित भए जस्तै, अरू चाहिँ धमिलो पानीमा माछा मार्ने अरू त्यो विदेशी शक्तिहरू उत्साहित भए जस्तै उत्साह मात्रै आउँछ, जनतामा निराशा मात्रै हुन्छ। अझ म त भन्छु यो प्रधानमन्त्रीको कदमले संविधानको पक्षधरहरू, लोकतन्त्रको पक्षधरहरू, खास गरी कम्युनिस्ट पार्टीका कार्यकर्ता पङ्क्ति र नेतृत्व पङ्क्ति र आम जनता सम्पूर्ण हिसाबले दुखी छ। कोही खुसी छन् भने यो संविधानका विरोधीहरू, लोकतन्त्रका विरोधीहरू, राष्ट्रका विरोधीहरू र जनताको विकासका विरोधीहरू खुसी छन्। यो कुरालाई चाहिँ मध्यनजर गरेर सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ भूमिका खेल्न सक्नुहोस्। आवश्यक पर्यो भने जस्तो सुकै खालको त्यो आन्दोलन गरेर अथवा के गरौँ देशलाई सही ट्र्याकमा सच्याउनको निम्ति चाहिँ सबैले आफ्नो ठाउँबाट लाग्नुपर्छ। फेरि पनि भन्छु यो प्रतिगामी कदम हो, यो प्रतिगामी कदमलाई सच्याउनु बाहेक अर्को विकल्प छैन। धन्यवाद। हजुर धन्यवाद थोमस दाई। यसै गरी हाम्रो शङ्कर पन्त दाई, अब यो हामीले चाहिँ एउटा सकारात्मक पाटो हामीले के गर्दा राम्रो हुन्छ भन्ने खालको विचार पनि हामीले बुझौँ होइन, तपाईँको चाहिँ प्रश्न विचार के हो? जस्तै अबको राजनीतिक बाटो कता जानुपर्छ, कसरी चाहिँ अलिकति पार्टीगत हिसाबले, गुटको हिसाबले पनि एक भएर कसरी चाहिँ हामीले समृद्ध बनाउन सकिन्छ, एक हुन सकिन्छ, त्यसको विकल्पहरू के छन्? धन्यवाद गौतमजी। मैले अब आदर्शका कुरा गर्ने हो भने त सजिलो छ, संसारले देख्ने गरी, संसारले जान्ने गरी, संसारले बुझ्ने गरी प्रष्ट रूपमा प्रधानमन्त्री केपी ओलीले प्रतिगमन कदम चाल्नु भएको छ, गलत कदम चाल्नु भएको छ, संविधानलाई कुल्चेर कदम चाल्नु भएको छ, त्यसलाई उहाँले आत्मसात गरेर सच्याए भने सबै कुरा मिल्छ। तर मैले यी आदर्शवादी कुरा गरिरहँदा मैले त्यो कुनै सम्भावना देख्दिनँ तपाईँसँग प्रष्ट भन्न पर्दाखेरि। अब उहाँले ती सबै कुरा मतलब चाहिँ रियलाइज गरेर फेरि तपाईँको अब यो गल्ती भयो यसलाई पुनर्स्थापन गरेर जाउँ अथवा चाहिँ यो त्यो मतलब चाहिँ उनी फिर्ता गरेर जाउँ भन्ने तहमा पुग्नुहुन्छ भन्ने लाग्दैन। त्यो पुगे त एकदम त्यो हजार लाख लाख धन्यवाद, त्यो तपाईँको त्यो सबभन्दा सही ट्र्याकमा आउने त्यही हो। अब नराम्रो त भइसकेको छ, अब कति धेरै नराम्रो हुने भन्ने कुरा मात्रै हो। अब कमसेकम तपाईँको अदालतले यो संसद पुनर्स्थापना गरेर तपाईँको गऱ्यो भने अलिकति सही ट्र्याकमा आउँछ र तपाईँको देश अलिकति तपाईँको क्षति त भइसक्यो तर कम क्षति भएर चाहिँ अगाडि जान्छ। र अहिले जुन प्रधानमन्त्री कदमले अस्थिरतालाई त पूर्ण रूपमा तपाईँको मतलब चाहिँ एडप्ट गरिसकेको छ, किनभने अब फेरि तपाईँको त्यस्तै तपाईँको हिसाबले जुनसुकै प्रधानमन्त्री भने पनि अब स्थायित्व अहिले तत्काल आउनेवाला छैन, फेरि मतलब चुनाव भएर त आउनुपर्छ। तर अहिले तत्काल यो चुनाव हुने कुरा एकदम गलत कुरा हो। अघि चाहिँ कुरा आएको थियो पार्टीको तपाईँको सूर्य चिन्ह अनि त्यसपछि त्यो पार्टीको वैधानिकता कुरा आएको थियो। मलाई के लाग्छ भने तपाईँको जाँदा जाँदै मलाई के पनि भन्न मन लाग्यो भने अहिले प्रधानमन्त्रीले जुन कुरा चाहिँ पार्टी मतलब नेकपा आफ्नो हुने अथवा सूर्य चिन्ह आफ्नो हुने कुरा जुन कुरा गरिरहनु भएको छ, सूर्य चिन्ह अथवा चाहिँ उहाँले लिनुहोला, कालान्तरमा गएर उहाँले नेकपा पनि राख्नुहुन्छ भन्ने लाग्दैन। यही किसिमले पार्टी तपाईँको नेकपा के अरे प्रधानमन्त्री ओलीले पार्टी चाहिँ छुट्टै पार्टी बनाउनु भयो भने उहाँले त्यो नेकपा भन्ने पनि हटाउनुहुन्छ भन्ने लाग्छ। किनभने
त्यो नेकपा हुनको लागि तपाईँको त्यसका आधारभूत कुराहरू त चाहियो नि त, त्यसै बहुदलीय बहुदलीय जनमा समाजवाद भनेर भयो भने कमसेकम त्यसभित्र चाहिँ तपाईँको आधारभूत नर्म्सहरू त हुनु पर्यो नि त। त्यो कुरा विधि पनि नमान्ने, कानुन पनि नमान्ने, बहुमत पनि नमान्ने, अनि कसरी हुन्छ त्यो पार्टी? त्यो पार्टी त तपाईँको एक देशको पार्टी त तपाईँको कस्तो हुने भयो भने केपी ओलीजीले पार्टी नयाँ पार्टी बनाउनु भयो भने त एउटा ओली भक्त जोगिङ पार्टी भनेर राखे पनि त भयो नि नाम। त्यो त के केही पनि नभएपछि त्यसको त्यसको के अर्थ हुन्छ र? त्यस कारण चाहिँ भविष्यमा मैले त्यस्तो हुने देख्छु, त्यस्तो नहोस्। यो तपाईँको उहाँ सचिएर मिस्टेक भए पनि उहाँले उहाँको योगदान छैन भनेर भन्न सकिन्न, उहाँको प्रशस्त योगदान छ। 17 वर्ष तपाईँको नेपालको सेकेन्ड नेल्सन मण्डेला हो उहाँ, 14 वर्ष जेल पनि बस्नुभएको छ। तर ती कुराहरू एउटा सानो सनकको भरमा उहाँले जुन खतम गर्नुभएको छ त्यो हाम्रो लागि पनि एकदम तपाईँको दुःखको कुरा हो र सारा देशको लागि पनि तपाईँको दुर्भाग्यको कुरा हो। यो अब चाहिँ उहाँले सोचिनु भयो भने द्याट्स द तपाईँको ग्रेट पोइन्ट, होप इट विल बी। धन्यवाद शङ्कर दाई। अब म भीम कार्की दाईतिर आउँदैछु। अबको सकारात्मक पाटो, जस्तै तपाईँको विचारबाट चाहिँ, तपाईँको विचारमा चाहिँ होइन सकारात्मक पाटो, अब चाहिँ राम्रो गरेर जाने बाटोहरू चाहिँ के छन् तपाईँको चाहिँ सल्लाह सुझाव भनौँ या तपाईँको प्रश्न विचार? अहिले पनि सम्भावनाहरू समाप्त भएका छैनन् र अहिले पनि नेपालको राजनीतिलाई स्थिर ढङ्गले अगाडि बढाउने ती सम्भावनाहरू समूल ढङ्गले नष्ट भइसकेका छैनन्। पार्टीगत रूपमा केन्द्रदेखि तलसम्म वडासम्म जुन किसिमको अहिले एउटा द्वन्द्व चलेको छ, गाली गलौज चलेको छ, एउटा तपाईँको एक आपसमा जुन लडाइँ चलेको छ, अनेक किसिमका तपाईँको चाहिँ अभद्र किसिमका बोली र व्यवहारहरू देखिएका छन्, ती कुरालाई तपाईँको तलदेखि माथिसम्म रोक्न सकियो भने एउटा आधार हाम्रो तयार बन्न सक्छ र हुन सक्छ। र एउटा अहिले पनि प्रधानमन्त्रीजीलाई, अघि शङ्करजीले थोमसजीले भन्नुभयो, प्रधानमन्त्रीजीले अहिले पनि त्यो फेरि पनि सच्चिने काम गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर पनि अहिले हामीले 3-4 वटा कामहरू चाहिँ उहाँहरूले गर्न सक्ने कामहरू छन्। फर इक्जाम्पल, माथिदेखि तलसम्म जुन किसिमको एउटा कार्यकर्ताको बिचमा जुन द्वन्द्व छ केन्द्रदेखि वडासम्म, त्यो द्वन्द्व र गाली गलौजलाई तत्काल दुवै पक्षले तपाईँको चाहिँ तत्कालको निम्ति चाहिँ तपाईँको रोक्ने, र दोस्रो तपाईँको चाहिँ प्रधानमन्त्रीजीले फेरि तपाईँको कमी कमजोरी हुन्छन् विभिन्न किसिमका तपाईँको चाहिँ समस्या उसमा, यो के भन्दाखेरि कुनै एउटा राजनीतिक सिद्धान्तको लडाइँ पनि होइन, कुनै एउटा तपाईँको चाहिँ एजेन्डाको लडाइँ पनि, यो मात्रै के भन्दाखेरि माधव कमरेड, प्रचण्ड कमरेड र केपी कमरेडका 3 नेताहरूको बिचको एउटा चाहिँ एक खास खालको एउटा इगोको प्रब्लम पनि यहाँनिर तपाईँको चाहिँ यो समस्यामा तपाईँको अगाडि आएको छ। यसको निम्ति प्रधानमन्त्रीजीले फेरि तपाईँको एउटा आफ्नो जुन कदम छ त्यो कदमलाई चाहिँ रिथिङ्क गर्न आवश्यक छ, र त्यो रिथिङ्क गर्ने भनेको तपाईँको चाहिँ जुन ढङ्गले उहाँले चाहिँ मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपतिलाई तपाईँको संसद विघटन गर्ने जुन किसिमको चाहिँ काम गर्नुभएको छ, त्यसलाई फेरि सच्याउनुको निम्ति मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर सम्माननीय राष्ट्रपतिजी समक्ष तपाईँको यो संसदको तपाईँको चाहिँ रेगुलर तपाईँको बिजनेसमा तपाईँको प्रवेश गराउनाले नै तपाईँको मुलुकको स्थायित्व, पार्टीको समस्याको समाधान, सबै कुराको निकास निस्किन सक्छ। यदि प्रधानमन्त्रीजीले तपाईँको अहिले सबै नेपालका राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, सबै हरेक तह तबका प्रवासमा रहेका सबै नेपालीहरूले भनिरहेका छन् कि प्रधानमन्त्रीको यो कदम गलत छ र यो गलत कदमलाई तपाईँले सच्याउनुहोस् र संसद पुनर्स्थापना गर्नुहोस् भनेर। संसद पुनर्स्थापना तपाईँलाई मैले अघिको प्रश्नमा पनि भने, गिरिजाप्रसाद कोइरालाले मात्रै राजा ज्ञानेन्द्रलाई के भन्नुभएको थियो तत्कालीन राजा ज्ञानेन्द्रलाई, भने संसदको पुनर्स्थापनाको घोषणा गर, राजतन्त्र जोगाउने, राजतन्त्र र राज संस्थालाई कायम राख्ने जिम्मा म लिन्छु भन्दा पनि ज्ञानेन्द्रले तपाईँको त्यो नसुनेर अल्टिमेटली तपाईँको एउटा जनसागर उर्लिएर जनसागरको बलमा तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले तपाईँको संसद तपाईँको पुनर्स्थापनाको घोषणा गर्नु पर्यो र त्यहाँबाट तपाईँको निकै ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए। अब पनि तपाईँको यदि प्रधानमन्त्रीजी सचिएर यो संसदलाई अदालतको एउटा फैसला आउनुभन्दा अगावै तपाईँको मन्त्री परिषदको निर्णय गराएर राष्ट्रपतिजीबाट तपाईँको यो संसदलाई रेगुलर बिजनेसमा लग्ने काम भयो भने यो सबैको हितमा छ, सबैको तपाईँको चाहिँ फाइदामा छ, देशको फाइदामा छ, पार्टीको फाइदामा छ, जनताको फाइदामा छ, सबै कुरा छ। यदि
प्रधानमन्त्रीजीले तपाईँको यो संसद को चाहिँ पुनर्स्थापित पनि गर्ने कदम गर्नु भएन, अदालतले पनि तपाईँको यो संसद पुनर्स्थापित गर्ने काम गरेन, र निर्वाचन आयोगले पनि तपाईँको कानुनमा तपाईँको टेक्निक काम गर्यो भने नेपाल एउटा निकै ठुलो तपाईँको एउटा आन्दोलनमा जान्छ, र त्यो आन्दोलनको बलबाट तपाईँको जुन अहिले जुन संविधानका जुन धाराहरू चाहिँ तपाईँको चाहिँ एउटा खण्डित गर्ने एउटा तपाईँको त्यसलाई चाहिँ मिच्ने त्यसलाई कुल्चिने काम भएको छ, त्यसलाई ट्र्याक ल्याउनलाई फेरि तपाईँको चाहिँ 62-63 जस्तो एउटा आन्दोलनको जनउभारबाट तपाईँको चाहिँ राजनीतिक यी मुद्दाहरू स्थापित गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यो 62-63 सालको जस्तो अर्को एउटा राजनीतिक आन्दोलन यदि हुन्छ भने त्यो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूकै कारणले हुने हो। त्यस कारण चाहिँ त्यो लामो द्वन्द र त्यो सङ्घर्षमा जानुभन्दा एउटा इमान्दारीपूर्वक एउटा नेपाली जनताप्रति पार्टीप्रति र देशप्रति उहाँको चाहिँ एउटा ठुलो त्यत्रो एउटा योगदान गरेर 14-15 वर्ष जेल बसेर आइरहेको त्यो व्यक्तित्वले तपाईँको अलिकति न्यूनदयमा अलिकति न्यूनदयमा उहाँ त्यसै पनि ठुलो राजनेताको एउटा हैसियत बनाइसकेको व्यक्तिले यो संसद पुनर्स्थापना गरेर देशलाई फेरि तपाईँको स्थिरतातिर लग्ने काम नै अहिलेको तपाईँको एकमात्र निकासको बाटो हो। हजुर धन्यवाद भीम कार्की दाई, र विशेष गरेर अब चाहिँ हामी अन्तिममा आइपुगिसकेका छौँ। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण बहसको लागि तपाईँहरू तिनजनालाई नै म हार्दिक धन्यवाद दिँदै यो बसाइमा हामी छुटिन्छौँ। धन्यवाद तपाईँहरू सबैजना। धन्यवाद।